घातक छ, बिटिआईको सरकार घातक छ, एउटा प्रतिपक्षमा बस्नुपर्छ ठुलो पार्टी, नत्र यस्तै हुन्छ, शान्त हुन्छ, केही पनि नभए जस्तो हुन्छ। गृहमन्त्रीजीले यो सरकारको कमजोरी भएको हो कि होइन भन्ने कुराको स्वीकार यतिबाट सुरु गर्ने हो कि भएको संशोधन गरेका हौ तर गर्दा गर्दै पनि नसकेको हो, यसमा स्वीकारोक्ति छ कि छैन त्यो कुरा महत्त्वपूर्ण हो गृहमन्त्रीजी। पहिला त्यो यस्तो कुराहरूको सन्दर्भमा चाहिँ यातायात हो भने यातायातको सबै पक्ष राख्नु पर्यो, बसेर गएर टुङ्गो लाउनु पर्यो र आम नागरिकले थाहा पाउनु पर्यो कि एक रुपियाँ पनि भाडा तलमाथि हुँदैन, कहीँ कालो बजारी हुँदैन थाहा पाउनु पर्यो। एरोप्लेनको सन्दर्भमा यत्रो मानिसले भनिराख्नु भएको छ हो भनेदेखि भने यातायात हो भने के विषयहरू आएका छन् हो भने सरकारले भोलि हामीले हेर्नु पाउनु पऱ्यो नि त, या पर्यटन मन्त्री बस्नुभयो, यातायातको के अरे हवाई उसका एरोप्लेन एयरलाइन्सको मानिसहरू बस्नुभयो, कुराकानी गर्नुभयो र एउटा निर्णयमा पुग्नुभयो, सरकारले तिनवटा काम गरिदिने, हवाई यातायातको मान्छेले तिनवटा काम गर्ने र अबदेखि यो दसैँ तिहारभरिमा हवाई यातायातको भाडा चाहिँ यसरी हामीले सब्सिडाइज गर्यौँ यो गर्यौँ भन्ने कुरा सुन्न पायो भने पो त्यसपछि हामी अगाडि बढ्यौँ। तपाईँहरूले भिजिबिलिटीको कुरा गर्नुभयो, म यहाँ सोध्न चाहन्छु काठमाडौँको भिजिबिलिटी कति थियो भन्ने कुरा तपाईँहरूको जानकारी छ, रक्षा मन्त्रीले जानकारी छ कि गृहमन्त्रीले जानकारी छ कति थियो भिजिबिलिटी, जनतालाई जे पनि भनिदिनुपर्छ भन्ने कुरा यस्तो असंवेदनशील कुरा गर्ने हो र चार चार घन्टासम्म मान्छेले गुहारमा आएको छ हुक्लाउनु बचाउ बचाउ भनेको छ, मान्छे बचेको छैन, मान्छे हेर्दा हेर्दै मान्छे फसेर फसेको कुरालाई बुझ्दै नबुझिकन भिजिबिलिटीको समस्या भनेर भन्ने, यसमा राजनीतिक नेतृत्वकै आफ्नो हाम्रो कमजोरीहरू छ, त्यो कमजोरीलाई स्वीकार गर्ने, राजनीतिक नेतृत्वले ठिक ढङ्गले गर्न खोजेको तर कसैले नगरेको हो भने पनि कसले नगरेको त यो सिडिसालन नगरेको सिडिसालन नगरेको भन्नु पऱ्यो, प्रहरी प्रमुखले नगरेको प्रहरी प्रमुखले भन्नु पऱ्यो, कसैले कसैले जिम्मा लिनुपर्छ। बाटो सबै बन्द छन्, लाइफ लाइन मान्छेको बन्द भएको छ, जाने ठाउँमा मान्छे जान पाएका छैनन्, एयरपोर्टमा मान्छेको जाम भएको छ भने त्यस्तो आपत परेको बेलामा तपाईँहरूले भिभिआइपीको लागि एयर ट्राफिक बन्द गराएर सबैतिर बन्द गराउनुपर्छ, हिजो कति बजीसम्म फ्लाइट उड्यो, यो कुरा कि प्रतिपक्षले बोल्ने कुरा हो कि सत्ता पक्षले बोल्नु परेको र उसलाई ब्याट्री नसिद्ध्याउनुहोस् यस्तो बेलामा, तपाईँ कति चर्को बोल्ने मान्छे हामीलाई थाहा छ, मैले भनेको जानकारी गराएको छु गरेको होइन, अहिले अरूको बारेमा होइन भाइ होइन, मैले तपाईँको सम्मान स्वरूप भनेको किनकि तपाईँको इतिहासलाई सम्मान गरेको मैले, मलाई के बोल्नुपर्छ भन्ने कुरा नसुन्नुहोस् हस् धन्यवाद, मैले सम्मानपूर्वक भनेको मलाई त्यो पनि सहायतामा आएको धन्यवाद धन्यवाद, म आफ्नो कुरा भन्छु, मैले सम्मानपूर्वक भनेको जब रेस्क्यूको कुरा आउँछ त्यतिखेर त भिजिबिलिटीको पनि त्यति धेरै कुराहरू हुँदैनन् भनेपछि कसरी भिजिबिलिटी कुरा आयो, पहिरोको जानकारी कसरी हुन्छ भन्ने कुरा, जब मौसमको फोरकास्ट हुन्छ, मौसमको फोरकास्ट भइसकेपछि त्यसले पार्ने खोलाहरूमा के असर पार्छ, बाढीले कहाँ असर पार्छ, पहिरो कसरी जान्छ डाटा छैन, यहाँ पठाइदिएको छैन र यो सूचना भनेको छैन र कुन कुन जिल्ला एफेक्टेड छन् भनेर पठाएको छैन र कहाँ कहाँ रेड अलर्ट छ, कुन कुन ठाउँमा बाढीको जोखिम छ दिँदैन र कहिले कहाँ हुन्छ, मानिसहरू खाली खुट्टा हिँडेर दौडिरहेका छन्, हवाई भाडाको कुरादेखि लिएर यी सबै कुराहरू आएको छ, कहीँ कतै पनि तपाईँहरूले चाहिँ पहल गर्न सक्नुभएको छैन, कुन कुन स्रोत साधन भएन त, प्रहरी प्रमुख कहाँ हुनुहुन्छ अहिले, इमर्जेन्सी पर्दाखेरिको प्रहरी प्रमुख कहाँ हुनुहुन्छ, प्रधानमन्त्रीलाई सोध्ने मेरो हैसियत छैन तर पनि कागजले लेखेको ताम्रपत्र उद्घाटन गर्नुपर्ने बेला थिएन प्रधानमन्त्रीज्यूको, प्रहरी प्रमुख कहाँ हुनुहुन्छ, एनडिआरआ आरआरएमएको चिफ विपद न्यूनीकरण प्राधिकरणको चिफ कहिले कहाँ जानुभयो, अखेर कहाँ हुनुपर्थ्यो, कुन बेलामा हुनुपर्थ्यो, कमान्ड पोस्टको बैठक 24 घन्टा कति बजी मान्छे उठ्यो, बिहान 4 बजे कतिसम्म मैले फोन गरेँ, म यहाँ भन्न चाहन्न, कसको फोन उठ्यो, जनताले कहाँ कल गर्ने, 11-49 बारेमा जानकारी छ कसैलाई, मेरो आफ्नो कुरा राखिसकेको छु, मेरो आफ्नो मेरो भने यही त्यसका इफेक्टहरू, यो सबै त्यसको इफेक्ट हो, महत्त्वपूर्ण कुराहरूमा यसै गरी चुपचाप भइन्छ, बोले जस्तो मात्र गरिन्छ भन्ने कुराको मैले सङ्केत गर्न खोजेको, घातक हो त्यसका लागि, स्रोत साधनको अभाव हो कि भएका स्रोत साधनको तपाईँहरूले सही परिचालन गर्न नसक्नु भएको हो, नागरिकको ज्यान गएको कुरा छ, कालोबजारी बढेको कुरा छ, लुट मचिएको कुरा छ, यस्तो बेलामा हामीले गर्ने छलफल भनेको अलिकति संवेदनशील विषयमा अलिकति सरकारलाई दबाब दिने किसिमको हुनुपर्छ, यसका बारेमा थप छानबिन गर्ने र जो दोषी हो दोषीले कम्तीमा चाहिँ दोषको भागीदार यो हो भन्ने त भयो, क्षतिको विवरण लिने कुरामा चाहिँ ढिलो नगरौँ है, सरकारले किन नगरौँ भन्ने कुरा छ मेरो भने, मेरो म जाजरकोटको भूकम्पको अनुभवको आधारमा भन्दैछु, यो प्राकृतिक विपद के हुन्छ एक हप्ताको समय मात्र भन्छु, एक हप्तापछि कसैलाई पनि याद रहँदैन, जाजरकोटको भूकम्प पीडितले पहिलो किस्तापछि पैसा पाएका छैनन् र प्राकृतिक प्रकोपसँग जुझ्ने हाम्रो संस्थाको क्षमता हाम्रो हामीसँग आज हेर्नुहोस् त ल स्थानीय सरकार हामीले हेऱ्यौँ आज अहिले कुरा आयो हामीसँग काहीँ डोरी छैन काहीँ यो छैन भन्ने कुरा आयो, म कसैले हामी हाम्रो संस्थाको क्षमता हाम्रो संस्थाहरूको क्षमता त्यो संस्थाको क्षमता कसरी विकास गर्ने र हाम्रो विकासको ढाँचा हामीले कसरी बदल्ने भन्ने बारेमा पार्लियामेन्टमै छलफल गर्नुपर्छ। स्वाद र म धन्यवाद दिन चाहन्छु मान्यज्यूलाई, अलिकति भोइस तपाईँले रेज गर्नुभयो, सत्ता पक्ष भएर पनि विषय केन्द्रितमा यति चर्को र यति खबरदारी गर्न सक्ने साहस रहेछ, म तपाईँलाई धन्यवाद दिएर आफ्नो कुरा सुरु गर्न चाहन्छु। आजको बैठक यो ढङ्गले चल्ने बैठक नै होइन, आजको बैठक अलिक बढी सिरियस थियो, आज सरकारलाई सरकारको समाचार सुन्ने बैठक थिएन, गृहमन्त्रीज्यूले समाचार सुनाउनु भयो, गृहमन्त्रीजीले यो सरकारको कमजोरी भएको हो कि होइन भन्ने कुराको स्वीकार यतिबाट सुरु गर्ने हो कि भएको स्रोत साधन गरेका हौ तर गर्दा गर्दै पनि नसकेको हो, यसमा स्वीकारोक्ति छ कि छैन त्यो कुरा महत्त्वपूर्ण हो गृहमन्त्रीज्यू। पहिला हामीले
भएका स्रोत साधन यति नै हो भन्ने एउटा तपाईँको अभिव्यक्ति आएको थियो, साधनहरूको अभाव पनि भन्ने अभिव्यक्ति आएको थियो, स्रोत साधनको अभाव हो कि भएका स्रोत साधनको तपाईँहरूले सही परिचालन गर्न नसक्नु भएको हो? मलाई लाग्छ त्यस्तो होइन। यस्तो अवस्थामा ब्याट्री सिद्धि जस्तो नगर्नु मान्दैछु। तपाईँहरू कुन कुन अवस्थामा कति चर्को हुनुहुन्छ भन्ने कुरा हामीले सुनेका छौँ। नागरिकको ज्यान गएको कुरा छ, कालोबजारी बढेको कुरा छ, लुट मचिएको कुरा छ। यस्तो बेलामा हामीले गर्ने छलफल भनेको अलिकति संवेदनशील विषयमा अलिकति सरकारलाई दबाब दिने किसिमको हुनुपर्छ। त्यस कारणले यो मलम पट्टी लगाउने एकदम सामान्य केही पनि नभए जस्तो बैठक होइन। म पहिलो कुरा स्पष्ट गर्न चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा, तपाईँहरूले भिजिबिलिटीको कुरा गर्नुभयो, म यहाँ सोध्न चाहन्छु, काठमाडौँको भिजिबिलिटी कति थियो भन्ने कुरा तपाईँहरूको जानकारी छ? रक्षा मन्त्रीले जानकारी छ कि गृहमन्त्रीले जानकारी छ कति थियो भिजिबिलिटी? भिजिबिलिटी नभएका कारणले भनेर तपाईँहरूले भन्नुभयो, मौसमको कारणले, त्यो तपाईँलाई लागेर चित्तमा लागेर भन्नुभएको कि तपाईँहरूसँग डेटा छ छैन होला? म तपाईँलाई बताउँछु, त्यो दिनको भिजिबिलिटी तपाईँलाई बताउँछु म। सिभिल एभिएसन अथोरिटीले चाहिँ यो उसको चाहिँ यो यसको चाहिँ अथोरिटीले भनेअनुसार चाहिँ हेलिकप्टर उडानका लागि न्यूनतम 1000 मिटर चाहिँ भिजिबिलिटी आवश्यक पर्ने भनेको छ एआइबीले भन्ने डकुमेन्टमा पब्लिस गरेको छ। यो पब्लिसै मलाई प्राप्त छ। र त्यतिखेरको चाहिँ हेर्दाखेरि तपाईँको 1100 भन्दा बढी चाहिँ भिजिबिलिटी, 1100 मिटरभन्दा बढीको भिजिबिलिटी त्यहाँनिर छ। यो कुरा तपाईँलाई थाहा हुनुपर्छ। र 9 बजेको भिजिबिलिटी 2000 मिटर, त्यसपछि 9:50 भिजिबिलिटी 3000 मिटर पनि आएको हो कि भन्ने कुराको पनि अरूहरूले पठाइरहेको छन्, त्यसको तपाईँहरूले चेक गर्नुपर्छ। तर मिनिमम पनि त्यो त्यतिखेर भिजिबिलिटीको इस्यु होइन भन्ने कुरा स्पष्ट रूपमा आएको छ। म यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु। त्यस कारणले जनतालाई जे पनि भनिदिनुपर्छ भन्ने कुरा, यस्तो असंवेदनशील कुरा गर्ने हो र 4-4 घन्टासम्म मान्छेले गुहारमा आएको छ, लगाउनु बचाउ बचाउ भनेको छ, मान्छे बचेको छैन, मान्छे हेर्दा हेर्दै मान्छे फसेर फसेको कुरालाई बुझ्दै नबुझिकन भिजिबिलिटीको समस्या भनेर भन्ने, रेस्क्यु गर्दाखेरि यहाँहरूले बुझ्नु होला, म त्यो एरोनोटिकल सेक्टरको मान्छे त्यही पनि होइन, यसै केही इन्फर्मेसन लिने क्रममा पाउँदाखेरि त्यस्तो किसिमको अवस्था नै होइन। जब रेस्क्युको कुरा आउँछ त्यतिखेर त भिजिबिलिटीको पनि त्यति धेरै कुराहरू हुँदैनन् भनेपछि कसरी भिजिबिलिटीको कुरा आयो, कहाँबाट आएको जानकारी हो यो? यसको स्पष्टताको आवश्यकता पर्छ। र अर्को कुरा, प्रधानमन्त्रीज्यूलाई सूचनै दिएर भन्नुभयो होला, उहाँले थाहा पाउनु भएको कुरा होइन, पहिरोको जानकारी कसरी हुन्छ भन्ने कुरा। जब मौसमको फोरकास्ट हुन्छ, मौसमको फोरकास्ट भइसकेपछि त्यसले पार्ने खोलाहरूमा के असर पार्छ, बाढीले कहाँ असर पार्छ, पहिरो कसरी जान्छ, डाटा छैन, यहाँ पठाइदिएको छैन र यो सूचना भनेको छैन र कुन कुन जिल्ला एफेक्टेड छन् भनेर पठाएको छैन र कहाँ कहाँ रेड अलर्ट छ, कुन कुन ठाउँमा बाढीको जोखिम छ दिँदैन र हरेक जिल्लामा कहाँ कहाँ भनेर रहेको छ। त्यस कारणले यस्तो कुराहरू गर्नु हुँदैन, स्वीकारोक्ति गर्नुपर्छ। हामीले गर्न सकेनौँ, हामीले तयारी गर्न सकेनौँ भन्दाखेरि कहिले कहाँ हुन्छ, मानिसहरू खाली खुट्टा हिँडेर दौडिरहेका छन्। हवाई भाडाको कुरादेखि लिएर सबै कुराहरू आएको छ, कहीँ कतै पनि तपाईँहरूले चाहिँ पहल गर्न सक्नु भएको छैन। कुन कुन स्रोत साधन भएन त? प्रहरी प्रमुख कहाँ हुनुहुन्छ अहिले? इमर्जेन्सी पर्दाखेरिको प्रहरी प्रमुख कहाँ हुनुहुन्छ? प्रधानमन्त्रीलाई सोध्ने मेरो हैसियत छैन, तर पनि कागजले लेखेको ताम्रपत्र उद्घाटन गर्नुपर्ने बेला थिएन प्रधानमन्त्रीज्यूको, मेरो त्यो हैसियत होइन उहाँलाई सोध्ने। तर ध्यान आकर्षण त हुनु पऱ्यो नि, देशमा इमर्जेन्सी परेको छ भने प्रहरी प्रमुख कहाँ हुनुहुन्छ? एनडिआरआ आरआरएमएको चिफ, विपद न्यूनीकरण प्राधिकरणको चिफ कहिले कहाँ जानुभयो? अधिकार कहाँ हुनु पर्थ्यो, कुन बेलामा हुनु पर्थ्यो? कमान्ड पोस्टको बैठक 24 घन्टा कति बजी मान्छे उठ्यो? बिहान 4 बजे कति ठाउँमा मैले फोन गरेँ म यहाँ भन्न चाहन्न। कसको फोन उठ्यो? जनताले कहाँ कल गर्ने? 11:49 बारेमा जानकारी छ कसैलाई? केही पनि जानकारी छैन। त्यो बेलामा आपत परेको दिनमा को को कुन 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 कर्मचारी कुन कुन ठाउँमा कहाँ थियो? त्यस पछाडि भएर आपत परिसकेपछि चाहिँ सर्वदलीय बैठक तपाईँहरूले बस्नुभयो, के भयो त्यसले? त्योभन्दा अगाडि जानकारी हुँदा हुँदै तपाईँहरूले त्यो जानकारी त्यो त्यस्तो बैठक बस्नुभयो? कुलेखानी जलविद्युत केन्द्रको बाँधको बारेमा जानकारी आएको छ, सबै बताएको छ, कुन कुन ठाउँमा भनेर भनेको छ, सबै चिज भएको छ, जानकारी छैन भनेर त्यसरी उम्किन पाइन्छ? त्यस्तो भएन। इमर्जेन्सीका बेलामा हो नोटा पनि याद गर्नुपर्ने हुन्छ, भिभिआइडीको सवारीमा सुरक्षाका लागि हवाई सुरक्षा पनि याद गर्नुपर्ने हुन्छ। एकातिर सुरक्षा संवेदन, यो चाहिँ आपतकाल परेको छ, संवेदनशीलता छ भनेर तपाईँहरू चाहिँ स्वीकार पनि गर्नुहुन्छ? 3 दिन त राष्ट्रिय शोक भन्यो नि त हामीले, मतलब केही आपत परेको भन्ने थाहा रहेछ नि त। जब आपत परेर बाटो सबै बन्द छन्, लाइफ लाइन मान्छेको बन्द भएको छ, जाने ठाउँमा मान्छे जान पाएका छैनन्, एयरपोर्टमा मान्छेको जाम भएको छ भने त्यस्तो आपत परेको बेलामा तपाईँहरूले भिभिआइपीको लागि एयर ट्राफिक बन्द गराएर सबैतिर बन्द गराउनुपर्छ? हिजो कति बजीसम्म फ्लाइट उड्यो? यति कुरालाई हामीले आपत परेका बेलामा गर्नु पर्दैन? यो कुरा के प्रतिपक्षले बोल्ने कुरा हो कि सत्तापक्षले बोल्नु पर्ने हो? रौँदै ब्याट्री नसिद्ध्याउनुहोस् यस्तो बेलामा। तपाईँ कति चर्को बोल्ने मान्छे हामीलाई थाहा छ, मैले भनेको जानकारी गराएको छु, गरेको होइन। अहिले अरूको बारेमा होइन, मैले तपाईँको सम्मान स्वरूप भनेको, किनकि तपाईँको इतिहासलाई सम्मान गरेको मैले। धन्यवाद, मैले सम्मानपूर्वक भनेको, मलाई त्यो पनि सहायतामा आएको, धन्यवाद धन्यवाद, म आफ्नो कुरा भन्छु, मैले सम्मानपूर्वक भनेको खैर। त्यस कारणले
जुन ढङ्गले चाहिँ सरकारले तयारी गर्नुपर्थ्यो त्यो ढङ्गको तयारी त सरकारले गर्दै गएन. सरकार त के तयारीमा थियो मलाई थाहा छ नि. त्यस कारणले आगामी दिनमा यस्ता कुराहरू नहुन्. र मैले किन पनि तपाईँलाई भनेको भने तपाईँले त यसो मैले नै अब मेरै तयारी पुगेन कि भन्ने जस्तो गर्नुभएर अनि मैले अलिकति त्यसमा रेस्पोन्स पनि गरिदिनु पर्ने भयो नि मैले. किनभने त्यो समयमा के भएको थियो म छोटो कुरा भनेर सकिहाल्छु सभापतिज्यू. यो मैले आम नागरिकको आक्रोशको प्रतिलाई मैले यो प्रतिबिम्बित गरेको मात्र हुँ, त्यसको प्रतिनिधित्व गरेको मात्र हुँ. मेरो केही भएको होइन, तर जनताको धेरै चिज गयो, धेरै चिज जोगाउन सकिन्थ्यो. यही हुनुहुन्छ मान्यजीहरू, त्यतिखेर राजु सदाको चाहिँ कोभिडले मृत्यु हुँदाखेरि यो मृत्यु भएको होइन राज्यले हत्या गरेको भनेर भन्नुभएको थियो. त्यो ढङ्गको प्रतिक्रिया हुनु पऱ्यो नि, त्यो ढङ्गको अर्जेन्सीको महसुस हुनु पऱ्यो नि. त्यसको महसुस भएर त्यही अनुसारले अभिव्यक्त हुनु पऱ्यो नि विपदमा, ताकि भोलिका दिनमा यस्तो चिज नहोस् भनेर. घातक छ, दुई तिहाईको सरकार घातक छ. एउटा प्रतिपक्षमा बस्नुपर्छ ठुलो पार्टी, नत्र यस्तै हुन्छ, शान्त हुन्छ, केही पनि नभए जस्तो हुन्छ. मेरो आफ्नो कुरा राखिसकेको मेरो आफ्नो मेरो भने यही त्यसका इफेक्टहरू, यो सबै त्यसको इफेक्ट हो. महत्त्वपूर्ण कुराहरूमा यसै गरी चुपचाप भइन्छ, बोले जस्तो मात्र गरिन्छ भन्ने कुराको मैले सङ्केत गर्न खोजेको. घातक हो त्यसका लागि. त्यतिखेर विपद व्यवस्थापन कोषको रकममा खर्च गर्ने क्षेत्र, कोषको रकममा निकास गर्ने प्रक्रिया, अनुमोदन सम्बन्धी सम्पूर्ण त्यसको स्वीकृतिका लागि यो संशोधन सहित नियमावली स्वीकृतिका लागि मन्त्री परिषदमा पेश भएको थियो. गृहमन्त्रीलाई पक्कै पनि थाहा छ होला. विपद प्रभावित निजी आवास सबलीकरण पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 81 स्वीकृत भई कार्यान्वयनमा लगिएको थियो. त्यतिखेरको तयारी संसदमा मैले यो कुराको सबै जानकारी गराएको थिएँ. त्यसभन्दा बाहेक मनसुन पूर्व तयारीका लागि चाहिँ प्रतिकारी कार्ययोजना 2081 पारित गरिएर काम गर्न अगाडि बढाइएको थियो. राहत दागको लागि टास्क फोर्सको निर्माण भएको थियो. जिल्ला जिल्लामा हेल्प डेस्क स्थापना गर्ने कुरालाई अगाडि बढाइएको थियो. जोखिम पहिचान भएका क्षेत्रमा पूर्व सावधानीका लागि यही यो बाढीको मात्र होइन यो पहिरो जान्छ भनेर ठानेर 10 टोली आपत यसै गरी सूचना आएको थियो. यो पटक यस्तो समस्या पर्छ भनेर 10 टोली त्यस्ता आपत परेको ठाउँमा आपत परेका ठाउँमा 10 टोली पठाएर उहाँहरूलाई सूचना दिए, घर सर्नुहोस्, यहाँ नबस्नुहोस्, आउनु त बस्नुहोस्, बस्ने ठाउँ यहाँ छ, विद्यालय सरकारी भवन राखिएको छ, त्यहाँ जानुहोस् भनेर 10 यसै गरी आएको सूचनाको आधारमा टोली घटाएर उहाँलाई स्थानान्तरण गरिएको थियो. त्यति मात्र होइन, जनताको महत्त्वपूर्ण चाहिँ तपाईँको कागजपत्र, सुनसानी, घरगहना पनि नसकिनु भनेर ब्याङ्कहरूसँग कुरा गरेर तिनलाई पनि लकरमा राख्ने व्यवस्था गरिएको थियो. हो, पूर्व तयारी गरिएको थियो मानिसज्यू, नगरिएको होइन. र सम्पूर्ण इतिहासमा पहिलोपटक सबै राजनीतिक दलहरूसँगको छलफल गरेर लुज फोरम बनाउने बारे अगाडि बढाएर सबै राजनीतिक दलको प्रतिनिधित्व भएर गृह मन्त्रालयमा हामीले छलफल गरेका थियौँ र कसरी अगाडि बढाउने भन्ने कुरा लिएर गएका छौँ. र सम्पूर्ण तपाईँहरूलाई स्टन्ट लाग्ने र मैले त्यतिखेर एक्सन रुम जसरी गएर हरेकसँग गरेको कुरालाई पनि अहिले भिडियोहरू पनि तपाईँ हेर्न सक्नुहुन्छ होला. गरिएको थियो त्यसबाट तयारी. र गृहमन्त्रीज्यूले भन्नुभएको छ त्यतिखेर गरिएको तयारीले गर्दा कञ्चनपुरको ठाउँमा कति धेरै सहज भयो भनेर गृहमन्त्रीजीले त्यतिखेर भन्नुभएको थियो. अहिले के भन्नुहुन्छ मलाई थाहा छैन. राम्रो तयारी गरिएको थियो, त्यसको निरन्तरता भएन. त्यो निरन्तरता हुन सकेको भए कमान्ड पोस्टको मान्छे 24 बस्ने व्यवस्था गरिएको थियो, प्रदेश भई छुट्याएर राखिएको थियो, हेल्प सेन्टर राखिएको थियो. ती कुनै पनि चिजको कार्यान्वयन भएनन्. आफ्नो ढङ्गले सहज ढङ्गले सूचना राखियो, पठाइयो र राति गाडी नगुडाउनु, यो गाडी जानु हुँदैन भन्ने कुरा सूचना आयो. सूचना आयो कि भनेर अलर्ट गरियो, ट्राभल एडभाइजरी गरियो. ट्राभल एडभाइजरीले बाटोमा गाडी रोक्छ? रोक्दैन नि. ट्राभल एडभाइजरी जारी गरिएपछि त्यो ट्राभल एडभाइजरीलाई अक्षरश पालना गर्नुपर्छ भनेर कसलाई भनियो? कहाँ परिपत्र भयो? निजी उहाँले थाहा पाउनु भयो कि कुनै कसैले सजाय लियो कि? रोक्ने ठाउँ त रोक्ने ठाउँहरू थिए नि त, घोडाहरू थिए नि त, सघाएँ मैले, काहीँ पनि गर्न सकिनँ. त्यस कारणले नियमित जस्तो झाडा टार्ने काम भयो सरकारले गरेको. यो एकदमै गैर जिम्मेवारीपूर्ण काम हो, यो कुरालाई स्वीकार गर्नुपर्छ. भएको स्रोत साधनले यति नै गर्यो भन्दा त हाम्रो स्रोतै यति रहेछ, हाम्रो साधनै यति रहेछ, हाम्रो क्षमता यति रहेछ भन्ने अर्थ भयो. यति मात्र कम छ हाम्रो सकेँ. हाम्रो स्रोत साधन क्षमतामा सीमितता छ, तर इच्छा शक्ति, असीमित इच्छा शक्ति हुन सकेको भए नागरिकको ज्यान बचाउन सकिन्थ्यो, मान्छेहरूको यस्तो बिल्लीबाट हुँदैन थियो र आँखै अगाडि टिनको छानामुनि बसेर राज्य चाहिँ मान्छे चाहिँ खोलाले बगाउने त्यो अवस्था हुँदैन थियो, त्यसलाई जोगाउन सकिन्थ्यो. मैले यति भने, माफ गर्नु होला, मेरो भनाइमा अलिकति आक्रोश आएको रहेछ भने, किनभने नागरिकहरूको त्यो आक्रोशको प्रतिबिम्ब हो यो. यति कुरामा ध्यान दियोस् र अब हुँदै आँटेको कुरालाई पनि ध्यान दिएर सरकारले अत्यन्त महत्त्वपूर्ण कदम चालोस्. नागरिकको ज्यान जोगाउनु भन्दा महत्त्वपूर्ण कुरा केही पनि होइन, त्यो जोगाउनुतिर लागोस्. म सरकारलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराउँछु. धन्यवाद. हामी अहिले जुन राष्ट्रिय विपत्तिको अवस्थामा छौँ, यो बेलामा प्रधानमन्त्रीले, सरकारले नेपालका सबै राजनीतिक दलहरू यो पक्ष त्यो पक्ष नबनिकन एउटै पक्ष भएर विपत्तिसँग जुझ्नका निम्ति होमिनुपर्छ भनेर अपेक्षा गर्ने कुरा वाञ्छनीय पनि छ. र नेपालका सबै राजनीतिक दलहरू योभन्दा पहिला कोभिड सबै बेलामा एक आएर पटक पटक उदाहरण प्रस्तुत पनि गरेका छौँ. तर यो अपेक्षा राखिरहँदै गर्दा जिम्मेवारीमा बसेका मानिसहरूलाई प्रश्न पनि आउँछन्, सुझाव पनि आउँछन्, आलोचना पनि आउँछन् भन्ने कुराका निम्ति तयार पनि रहनुपर्छ.
विभिन्न आलोचनाहरूलाई सुन्ने हो, त्यसबाट सिक्ने हो, त्यसको उत्तर दिने होइन। किनकि ती प्रश्नहरू छन्, ती प्रश्नहरूभित्र थुप्रै आम मानिसका कथाहरू नै आखिर जनप्रतिनिधिहरूले दलहरूले प्रश्नको रूपमा राख्ने हुन्। अहिले नै आज पनि छलफलमा पनि उठ्यो, बाहिर पनि उठि नै रहेको छ र सरकारले यसलाई गम्भीरतापूर्वक लिनुपर्छ कि नेपाल सरकारको मुख्य सचिवदेखि प्राधिकरणको प्रमुखसम्म, प्रहरीको प्रमुखदेखि अरू जिम्मेवारी बसेका मानिसहरू जो अहिले जुन ठाउँमा बसेर जुन आपतकालीन अवस्थामा जुन तरिकाले काम गरेको देखिनुपर्ने हो, त्यो नदेखिरहँदै गर्दाखेरि स्वाभाविक प्रश्नहरू छन्। यति धेरै बैठकहरू सरकारको बसिरहेको छ, मलाई लाग्छ आज हामीले पनि कतिपय सन्दर्भहरूमा हामीले पनि यो बैठकपछि अब बैठकहरू थप नगरिकन काम गर्न दिनुपर्ने अवस्था छ। बैठकहरू धेरै भए, एकपछि अर्को डुप्लिकेसन भएको छ, निर्णयहरू कारण भइरहेको छैन भन्ने गुनासोहरू छन्। खास गरिकन दुईवटा विषयको सन्दर्भमा त माननीय गृहमन्त्रीलाई म खास ध्यान आकर्षण गराउन चाहन्छु। यो रात्रि बस सञ्चालन नगर्ने भनेर निर्णय भएको एकातिर त्यो देखिन्छ, अर्कोतिर रात्रि बस सञ्चालन भएको देखिन्छ। यसमा कसै न कसैले जिम्मा लिनुपर्छ, यो छलफलको विषय मात्र भएर हुँदैन। यसै गरिकन नखुकै विषयका सन्दर्भमा पनि मैले अस्ति सर्वदलीय बैठकमा पनि सुनेको हुनाले गर्दा आज ती कुराहरू सरकारको तर्फबाट आयो भन्ने मैले अनुमान लगाएँ यहाँको छलफलको आधारमा। यो विषयको सन्दर्भमा पनि त्यहाँ प्रहरी लगायतको जुन अधिकारीहरू पुगेको भन्ने विषयहरूको सन्दर्भमा छ, मलाई लाग्छ गृह मन्त्रालयले यो दुइटै विषय, दुइटै फरक फरक विषयहरू हुन् तर विषयको सन्दर्भमा यसको सत्य तथ्य के हो भन्ने कुराको बारेमा यसलाई छानबिन पनि गर्ने, यसमा राजनीतिक नेतृत्वकै आफ्नो हाम्रो कमजोरीहरू छ त्यो कमजोरीलाई स्वीकार गर्ने, राजनीतिक नेतृत्वले ठिक ढङ्गले गर्न खोजेको तर कसैले नगरेको हो भने पनि कसले नगरेको त यो सिडिओ साहबले नगरेको, सिडिओ साहबले नगरेको भन्नु पऱ्यो, प्रहरी प्रमुखले नगरेको, प्रहरी प्रमुखले भन्नु पऱ्यो, कसैले कसैले जिम्मा लिनुपर्छ। कसैले पनि जिम्मा नलिने भयो भनेदेखि भने हामी यस्तै हो भन्नेतिर जान्छ। यो बारेमा प्रधानमन्त्री नै फर्कनु भएको छ, मन्त्री परिषदको बैठकहरू बसेको हामीले सुन्यौँ, तत्काल यसका बारेमा चाहिँ बैठक बस्ने, छलफल गर्ने, यसको तुरुन्तै यसका बारेमा थप छानबिन गर्ने र जो दोषी हो दोषीले कम्तीमा चाहिँ दोषको भागीदार यो हो भन्ने त भयो, त्यसले सरकार भोलिका दिनमा सरकारप्रतिको विश्वासता बढाउँछ। मेरो दोस्रो विषय चाहिँ यो उद्धार अहिले जुन गर्नुपर्ने छ, उद्धारमा सङ्घीय सरकारको फोकस त्यसमै होस् अहिले, राहतको कुरा स्थानीय सरकारले जिम्मा लाउनुपर्छ। हाम्रो कति हाम्रो कानुनले पनि व्यवस्था गरेको छ, स्थानीय सरकारले अलिकति मद्दत गर्ने ठाउँमा सङ्घको सरकारले मद्दत गरौँ, राहतको जति पनि वितरण गर्ने लगायतका यावत कुराहरू छन् ती सबै स्थानीय सरकारलाई जिम्मा लगाएर आवत जावतका सन्दर्भमा जुन अहिले समस्याहरू देखिएका छन्, अहिले पनि कुरा उठ्यो बेली ब्रिज लगायतका कुराहरू, यसलाई दुईवटा चरणमा हेर्नुपर्छ। एउटा हामीलाई केही समय लाग्छ, स्रोत लाग्छ, एउटा तत्काल सुधार गर्नुपर्ने कुराहरू छ, यो तत्काल सुधार गर्नुपर्ने कुराहरूको सन्दर्भमा सुधार अहिले हामी गरेर आवत जावतलाई सुचारू बनाऊ। मेरो अब दुईवटा कुरा मात्र छ, यो यातायातको म अस्ति सुने मैले पर्यटन मन्त्रीको लामो मैले सर्वदलीय बैठकमा सुने, जस्तो आज पनि यहाँ पनि कुराहरू उठ्यो, यस्तो विषयहरू चाहिँ हामीले कहिलेकाहीँ एउटा पक्षबाट मात्र विषयहरू उठ्छ कि भन्ने पनि लाग्छ। त्यसैले सरकारले यो विषयको बारेमा पर्यटन जस्तो पर्यटन मन्त्रालय छ, हवाई भाडाको बारेमा यत्रो कुरा उठिसकेपछि हिजो मात्र सरकारको निर्णय मैले पढेँ कतै, हवाई इन्धनको भाडा इन्धनको भाडाहरू घटाइएको कुरा, क्यानले अलिकति पैसा घटाइदियो, हवाई इन्धनको भाडा अलिकति भाडा घटाउन साथै हामीले प्लेनको भाडा दर अहिले जुन चाहिँ यो बटम रेट सबभन्दा तलको रेट छ त्यो रेटमा गर्न सक्ने अवस्थाहरू बन्द छ। सरकारले यस्ता कतिपय गरिदिनुपर्ने कुराहरू होला, यातायातको सन्दर्भमा पनि होला, यी विषयहरूको सन्दर्भमा चाहिँ गभर्मेन्टले गरि पनि रहेको होला, तर अहिले साथीले भनेको कुरा ठिक मानिसहरूले भनेको कुरा हामीले त्यसलाई थाहा नपाएपछि त गरेको कुरा पनि अर्थ रहेन। त्यो यस्तो कुराहरूको सन्दर्भमा चाहिँ यातायात हो भने यातायातको सबै पक्ष राख्नु पऱ्यो, बसेर गएर टुङ्गो लाउनु पऱ्यो र आम नागरिकले थाहा पाउनु पऱ्यो कि एक रुपियाँ पनि भाडा तलमाथि हुँदैन, कहीँ कालो बजारी हुँदैन थाहा पाउनु पऱ्यो। एरोप्लेनको सन्दर्भमा यत्रो मानिसहरूले भनिराख्नु भएको छ हो भनेदेखि भने यातायात हो भने के विषयहरू आएका छन् हो भने सरकारले भोलि हामीले हेर्नु पाउनु पऱ्यो नि त, या पर्यटन मन्त्री बस्नुभयो, यातायातको के अरे हवाई उसका एरोप्लेन एयरलाइन्सको मानिसहरू बस्नुभयो, कुराकानी गर्नुभयो र एउटा निर्णयमा पुग्नुभयो। सरकारले तिनवटा काम गरिदिने, हवाई यातायातको मान्छेले तिनवटा काम गर्ने र अबदेखि यो दसैँ तिहारभरिमा हवाई यातायातको भाडा चाहिँ यसरी हामीले सब्सिडाइज गर्यो यो गर्यौँ भन्ने कुरा सुन्न पायो भने पो त्यसपछि हामी अगाडि बढ्यौँ, यसरी जानुपर्छ भन्ने लाग्छ। मेरो माननीय सभापति म सकिहालेँ है, मेरो अर्को एउटा अनुरोध चाहिँ यो क्षति मैले अस्ति पनि भनेको छु माननीय गृहमन्त्री, क्षतिको विवरण लिने कुरामा चाहिँ ढिलो नगरौँ है, सरकारले किन नगरौँ भन्ने कुरा छ मेरो भने, मेरो म जाजरपुरको भूकम्पको अनुभवको आधारमा भन्दैछु, यो प्राकृतिक विपद के हुन्छ एक हप्ताको समय मात्र भन्छु, एक हप्तापछि कसैलाई पनि याद रहँदैन। म आज पनि फेरि दोहोऱ्याउँछु यही बैठकमा राज्य व्यवस्था समितिको सभापतिले ध्यान आकर्षण गराउँछु, अर्को दिन छलफल गरौँ, जाजरपुरको भूकम्प पीडितले पहिलो किस्तापछि पैसा पाएका छैनन्, पर्सि एक वर्ष पुग्छ, जाजरपुर कसैलाई याद छ, कसैलाई पनि याद छ, पहिलो किस्तापछि दोस्रो किस्ता पाएनन्। यो बिचमा सरकार पनि धेरै बदलिए, हाम्रो आसन पनि बदलिए, त हामी कसैले दिएनौँ नि, किन दिएनौँ, हामी सबैले के गर्यो भनेदेखि पनि नयाँ आयो, मैले कसैले हामी सबै त्यही हो, किनभने विपत्ति भनेको यही हुन्छ, तत्काल सबलाई याद हुन्छ, यो पनि बिर्सन्छौँ हामी,
त्यो कारणले गर्दाखेरि अलि पछाडि एक्लै कि सरकार पनि एक्लै लड्नुपर्छ, भोग्ने नागरिक पनि एक्लै लड्नुपर्छ। त्यसैले अहिले गरिएका घोषणाहरू पनि जुन नागरिकले पैसा दिनेमा लगाएको कुराहरू छ, म यहाँ सजिलो पनि हुनुहुन्छ, यसलाई सजिलो बनाइदिनु हेर्नुहोस्। यस्तो गाह्रो कार्यविधि पहिला जस्तो हामीले मृतकलाई दिनु पऱ्यो भने मृतकको फोटो खिचेर ल्याऊ, सद्गत गरिरहेको फोटो ल्याऊ भन्ने खालको बनाउँछु। हामी भवन घरलाई दिनु पऱ्यो भने तिम्रो आधा बनाएको 25,000 दिन्छु, भवन बनाउँदै गरेको फोटो खिच्छ, सिस्टममा बल्ल अपलोड हुन्छ। यति धेरै नागरिकले अविश्वास गर्ने, दुःख पाएको बेलामा 50,000 रुपियाँ हामी चाहिँ मानौँ, त्यो 50,000 तलमाथि हुँदै गर्दा सबै प्रलय हुन्छ भन्ने ढङ्गबाट चाहिँ त्यसलाई थितिमा बाँध्न खोज्छौँ। यहाँनिर धेरै थितिमा बाँध्ने कोसिस हुन्छ, हामी नगरौँ, यसमा अलिकति सजिलो बनाऊ भन्ने मैले यो अर्को एउटा अनुरोध गरेँ। र मेरो मेरो यो अन्तिम कुरा चाहिँ यो यो अस्ति पनि हामी विषय उठाएका छौँ, म सबै राज्य व्यवस्था समितिको माननीय सभापतिलाई, अलिक शान्त भएको बेलामा हाम्रो विकासको ढाँचा र प्राकृतिक प्रकोपसँग जोड्ने हाम्रो संस्थागत क्षमता हाम्रो हामीसँग आज हेर्नुहोस् त ल, स्थानीय सरकार हामीले हेऱ्यौँ, अहिले कुरा आयो हामीसँग काहीँ डोरी छैन, काहीँ यो छैन भन्ने कुरा आयो, म कसरी हामी हाम्रो संस्थागत क्षमता, हाम्रो संस्थाहरूको क्षमता, त्यो संस्थागत क्षमता कसरी विकास गर्ने र हाम्रो विकासको ढाँचा हामीले कसरी बदल्ने भन्ने बारेमा पार्लियामेन्टमै छलफल गर्नुपर्छ, यो राज्य व्यवस्था समितिले लिड गर्नुपर्छ। यी विषयहरूका सन्दर्भमा अलिक शान्त पहिला विषयलाई टुङ्ग्यौँ, त्यो बेलामा थप छलफल गर्न यति कुरा राखेँ, धन्यवाद।